धन्न सुकेको चाहिँ रहेन रहेछ है। होइन यहाँ त मैले सेतोबाट मुख धुने लक साबुन पो ल्याएर राखेको थिएँ त। कसले लान्छ हौ लक साबुन? जहिले पनि मुख धुने बेलामा साबुनै हुँदैन त। ए छोरी, कसले लग्यो यहाँको मुख धुने लक साबुन? खोइ कोनी तानी कसले लग्यो? मैले त देखेन है। त्यही त अघि त। हेट तेरिका हो, यस्तै हुन्छ हौ। कसले लग्यो हौ मेरो मुख धुने यहाँको सेतो लक साबुन? यस्तो मजाले लडाइदिन्छु नि म। कसले चाहिँ लगेको छ भने? ए मेरो साबुन त कसले चोरेर लग्यो भनेको त यहाँ ल्याएको रहेछ है। म चाहिँ उहाँ मुख धुनुलाई साबुन खोजेकै यहाँ पो गरेर समातेर बसेको छ त। लाज हुँदैन? अर्काको साबुन लिएर आउनु। के साह्रो पक्रेको रहेछ हौ। अब यहीँ मुख धोइदिन्छु। धन्न सुकेको चाहिँ रहेन रहेछ है। ल म चाहिँ उहाँ खोजेकै यहाँ पो ल्याएर साबुन त लुकाएर राखेको रहेछ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। अबदेखिको त्यस्तो नगर्नु है। अर्काको मुख धुने साबुनहरू त्यसरी टपक्क टिपेर नै लाज हुँदैन क्या? कस्तो कस्तो मान्छे हुन्छ हौ। अर्काको मुख धुने साबुनहरू ल्याएर भित्तामा पो समातेर बसिरहेको छ। म त आफ्नो पैसाले किनेर मुख धुनु नि, अर्काको साबुनहरू त्यसरी लिएर हिँड्नुहुन्छ? लाज पचेको र